ल है त अब चाहिँ बर्थडे गिफ्ट त्यसो बर्थडे गिफ्ट टिफिन हो या भात प्याक गरेर ल्याउनु त्यही हो बर्थडे गिफ्ट ल कलर चाहिँ मन परेन भन्ने कुन कलर हो भन्छ त गोल्ड एन्ड पिङ्क नभए त साट्न लगेपछि म खोल्दिनँ रात दामी छ क्या फेरि साट्दिनु होला नि त साट्छ क्या साट्छ भनेछ क्या साट्छ भनेछ त्यसो ठिक छ कहाँपट्टि पनि होइन एसी भनेको सिरिज 5 हो के हो के हो हेर न एसी भन्ने छ त त्यही हो क्या हेर न ए मैले थाहा भइसकेँ ब्ल्याक हो भनेर गाउँ हान्ने मलाई त्यस्तै के अरे पिङ्क र भनेर छ्या डिजाइन बाई क्यालिफोर्निया यो चाहिँ के हो यो चाहिँ वायरलेस चार्जर होइन वायरलेस चार्जर भएपछि वायर चाहिँ किन चाहियो त्यो किन भएको त्यही भएर म पनि त्यही छक्क पर्छु वायरलेस भनेपछि त कसरी गर्ने हो के थाहा हो यो पनि हो फिता हाइट मलाई त्यसै गोल्डन कलरको घडी अनि पिङ्क कलरको चाहिँ फिता हानेर झुटो बोलेर मलाई यस्तो रिस उठिरहेको थियो कुन चाहिँ सिरिङ छ यो कसरी लाग्ने कहाँबाट अन गर्ने हो साथ छैन होला नि थ्याङ्क यू सो मच थ्याङ्क यू लाउन पनि आउँदैन फेरि कस्तो देखेर आउँथ्यो क्या कति दिन लाग्यो अब अहिले राति सुतुन्जेलसम्म भोलि बिहान ड्युटीमा खोल्नु परिहाल्छ भने के कति दिन लाग्ने होला चार्ज गर्नुपर्ने रहेछ कि अरे चार्जै छैन थ्याङ्क यू